नमः श्री गुरवे नमः श्री स्वस्थानि देव्ये नमः यम ब्रह्मा वरुणेन्द्र रुद्र वरुतस्तनन्ति दिव्यस्तवे वेदेशांग पद कर्मोपनिषदेर गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो ये शान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः श्रीमच्चंदन सरचुतो जलबू शुक्लांबरा मल्लिका माला लंकित कुंडला प्रबल सन्मुक्ता बली शोभिता सर्वज्ञानिदान पुस्तक करा रुद्राक्ष माला धरा वाग्देवी बदनाम भजे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमां वंदे परमानंद माधवं नमो भगवते तस्मै व्यासाय मीत तेजसे येष प्रसादाद वक्ष्यामि नारायण गथामि माम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरहृदं व्यासं ततो जय मुदी अथ चतुर्थोध्याय कुमार जी आज्ञा गर्नुहुन्छ हेगस्ते मनि त्यसपछि कन्यादान लिने दिन आएर महादेव आउनु होला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विषभाङ दत्रो खाई अचेत जस्तै भएर अनि विष्णुले अझसम्म महादेव आउनु भएन। कन्यादानको बेला भइसक्यो। आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसक सम्झे कन्यादान दिने बेला आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको नाम घर पुगी भिक्षा माग्ने मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोग लागिरहेछ, पहिले मलाई भिक्षा नदी कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु सन्यासी रूप। महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षु, लगनको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला। अहिले म बसेका ठाउँमा आइबस भने आफू बसेका सिंहासनको छेउमा बसाउनु भयो र महादेव कस्तो समयमा पुग्नुभयो भने बिरानीले सुनको कमण्डलीले धाराले दक्ष प्रजापतिले सत्यदेवीको हात समाते विष्णुको हातमा सुम्पिन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छले सत्यदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुःखी भए विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सत्यदेवी यो अवस्थामा पर्न गए। दक्षको यस्ता कुरा सुनेर पनि केही उत्तर नदी सन्यासी रूप महादेवसित विदा भई वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तलाई दुःख हुन दिने छैनौ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विखाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सत्यदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्दछ, माता पितासित विदा मागेर जाउँ, स्वामीको यस्तो आज्ञा सुनेर हवस् भनी
माता पिता को नगिज गए हे माता पिता अब आज्ञा पाए म जाने थे भनिन्द। अनि दक्ष प्रजापति ले बिरानी ले धैर्य धारण गरेर जाऊ भनी बिदा दिन। सत्यदेवी ले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेव को अगाड़ी लागेर हिँडिन। निकै पर पुगेपछि सन्यासी को रूप महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय घरबाट कहिले बाहिर ननिस्केकी सदा सुखम पालिरहेकी अत्यन्त कोमल अंग भएकी तिमीलाई परिश्रम पर्यो होला सुस्त सुस्त हिँड। पति को मधुर वचन सुनेर सत्यदेवी भन्न लागिन् हे स्वामी म त हिँड्न सक्दछु हजुर को वृद्ध अवस्था छ परिश्रम पर्ला बिस्तार बिस्तार हिँडी बग्छुस्। यस्तै किसिमका अनेक कुराहरू गर्दै गर्दै सत्यदेवीले आफ्ना स्वामी को वृद्ध अवस्थादेखि यी वृद्ध अवस्थामा भएका म युवती मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपटी उत्पन्न गरी हे स्त्री हाम्रो घर त्यहीँ हो आइपुग्यो भन्दै औलाले देखाएर अनि अब तिम्रो घर पनि नजिकै आइपुग्यो भोक पनि लाग्यो होला न जे छ झिकेर खाऊ मलाई परिश्रम भयो। एकछिन सुत्छु भनी बिस भाङ धत्रो खाई बाहिरै सुते सतीदेवीले त्यो खरको झुपडी देखी आफ्ना पिताको घर सम्झे कस्तो सुवर्णको घर बसे कि मलाई यस्ता खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विखाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मैले यस्तै पारि ल्यायो के गरौँ भनी मन बुझाई पछ्यौराले आँसु पुछी घरभित्र पसिन। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कस्टिङ्गर मार्त देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा हुनुभएमा के खाना दिने भनेर भण्डारमा हेर्न पुगिन्। तर त्यहाँ केही बेला पार्न सकिन् र मनमा विखार गरी महादेव सुतेको स्थानमा गई घोडामुनि बसिरहिन्। चार दिन बितेपछि श्री महादेव जागा हुनुभयो र सत्यदेवीको मुखमा हेरी हे पापिनी स्त्री मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस् त्यस्तो गरेर पनि के खा तलाई खानु पर्दैन थियो र के खाइस् कि खाए खाएनस् भन्दै अनेकौँ तरले रिसाउन लागेको देखि हँसिलो मुख गरी स्वामीको मुखमा हेरी हे स्वामी हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन म सुतेकी पनि छैन त्यहीँ बसेकी छु मैले त भण्डारमा जे भएको खाइसकेँ अब हजुर के खानुहुन्छ भनिन्। सत्यदेवी कस्ती भने सधैँ सिंह श्रृङ्गारमा गरी रिसमा पनि रस पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाएर अन्तिन। सत्यदेवीले त्यहाँ भनेपछि त्यहाँ के थियो र खायो भने भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो हे र हे प्रिय हाम्रो घर यो होइन यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो र सत्यदेवी भन्दछिन् हे स्वामी भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ फेरि बनाउनु पर्यो हजुर वृद्ध म नारी जाति कसले बनाइदेला। यस्तो सत्यदेवीको वचन सुनि श्री महादेव जुरुक्क उठेर खरको भित्तामा लातले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो। अनेक मणिमाणिकाले जडिएको सुनै सुन्ने युक्त भएको यस्तो दिव्य महल देखेर सत्यदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन् र अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य स्वरूपको दर्शन दिन सत्यदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्वामी स्त्री यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भनेर सत्यदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सत्यदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाएँ भने फुलको माला पहिराई तिन पटक न प्रदक्षिणा गरी न पर्ण साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै
शिवशक्ति स्वरूपले राधा भई इति श्री स्कंद पुराण केदार खंडे माघमात्मे कुमार स्नगस्ते संवादे श्री स्वस्तानि व्रत कथायां सत्य देवी विभाव वर्णनु नाम चतुर्थ हरे नमः। ओम उपनयत मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्ण काले बरसर्त पर्जन्य पृथ्वी शस्त्र शालिनी देशोयम शोभ रहित ब्राह्मण संत निर्भया मानव संत निर्भया श्रोतार संत निर्भया अपुत्र पुत्रिण संत पुत्रिण संत पौत्रिण निर्धना सदना संत जीवंत सदा सतम तत्रैव गंगा यमुना तत्र गोदावरी सिंधु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वार कथा प्रसंग या कुंद्यंत तुषार हर धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिभिर्देव सदा वंदिता सामं पातु सरस्वती भगवती निशेष जाड्याप शुक्लां परम विचार सार परमां आद्यं जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अभयदां जाढ्यन्तकारापहं हस्ते स्फाटिक मालिकां व्यधतिं पद्मासने समेष्टितां वन्देतां परमेश्वरीं भगवतीं बद्धिं वदां शारदां कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनाद्वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं प्रश्मै नारायणायेति समर्पयामि। श्री स्वस्तानि माता को जय।